हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरुमाझ मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। वेल साथीहरु, आज पनि म तपाईहरुलाई देखाउन चाहन्छु यदि तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ र तपाईको भिडियोमा पनि भ्युज आउँदैन, भिडियो चाहिँ अपलोड गर्नुहुन्छ, भ्यू चाहिँ आउँदैन भने तपाईले चाहिँ बुस्ट गर्न भुल्दै हुनुहुन्छ। मैले पनि यसरी नै भुलेर चाहिँ मेरो भिडियोमा चाहिँ जति मैले भिडियोहरु चाहिँ अपलोड गरिरहेको थिएँ, मेरो भ्युजहरु आउनै छोडिसक्यो र आउँदै थिएन। र कुनै कुनै भिडियोहरु म तपाईहरुलाई चाहिँ देखाउने छु साथीहरु, कसरी चाहिँ बुस्ट गर्दाखेरि चाहिँ भिडियो बुस्टर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ भ्युज पाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई टोटली सिकाउने छु। आज चाहिँ मैले 3 स्टेप चाहिँ म 3टा ट्रिक सिकाउने छु, जसमा चाहिँ तपाईहरुले चाहिँ अपनाउनु भयो भने चाहिँ सजिलैसँग तपाईले चाहिँ एकदमै छिटो भ्युज पाउन सक्नुहुनेछ। र यसरी नै तपाईले चाहिँ आफ्नो भिडियोमा चाहिँ भ्युज आउँदैन भने तपाईले चाहिँ आफ्नो भिडियोलाई चाहिँ बुस्ट गरेर चाहिँ तपाईले चाहिँ भ्युज कमाउन सक्नुहुन्छ। वेल साथीहरु, त्यसको लागि चाहिँ भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र मेरो च्यानलमा तपाईहरुलाई के भन्न चाहन्छु जहिले पनि, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरु। वेल साथीहरु, अब म तपाईहरुलाई चाहिँ यहाँनेरि पहिलो नम्बरमा देखाउन गइरहेको छु। मेरो वाइटी स्टुडियो खोलेर तपाईहरुलाई देखाउँदै छु। यहाँनेरि वाइटी स्टुडियो क्लिक गरे जस्तै कि मैले चाहिँ भिडियो अपलोड गर्छु। भिडियो अपलोड गरेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ के गर्छौं, भिडियो अपलोड गरिसकेपछि 24 घण्टासम्म चाहिँ हामीले चाहिँ भ्युज कतिको आउँदैछ भनेर चाहिँ चेक गरिरहन्छौं हैन, भिडियो आउँदैछ कि छैन भन्ने कुरा। तर के बोल्दै छौं भने हामीले चाहिँ 24 घण्टा जस्तै कि 36 घण्टा बितिसकेपछि, 2-3 दिन बितिसकेपछि हामीले अब चाहिँ यसलाई मतलबै गर्न छोड्छौं। तर हामीले यहाँनेरि के गल्ती गरिरहेका छौं, जस्तै कि हाम्रो चाहिँ 24 घण्टा पछि भ्युज आउँदैन भने हाम्रो चाहिँ के कमी छ भन्ने कुरा हामीले चाहिँ चेक गर्नुपर्छ, एकदमै चेक गर्न जरुरी छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनेरि मैले फर्स्ट भिडियो अपलोड गरेको छु। यहाँनेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ र्याङ्किङ बाइ भ्युज भनेर चाहिँ देख्दै हुनुहुन्छ। यो चाहिँ 5 नम्बरमा चाहिँ यो भिडियो यतिका भिडियोहरुमा चाहिँ 5 नम्बरमा र्याङ्क गरेको छ। भिडियोको भ्युज चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि इम्प्रेसन क्लिक थ्रु रेट भनेर चाहिँ देख्दै हुनुहुन्छ तपाईले चाहिँ 3.2% मात्रै छ। एभरेज भ्युज ड्युरेसन पनि तपाईले देख्न सक्नुहुन्छ, एकदमै यो चाहिँ डाउन गइसकेको छ है साथीहरु। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ बुस्ट गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। जस्तै कि अब यसलाई मैले क्लिक गर्छु, यसलाई तपाईले चाहिँ क्लिक गर्नुहोस्। तपाईको भिडियोलाई क्लिक गरिसकेपछि तपाईले यहाँनेरि चाहिँ अब के कमी छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ यहाँनेरि चेक गर्नुपर्छ है। अब जस्तै कि यो चाहिँ एकदमै भ्यू चाहिँ डाउन गइरहेको छ। अब यसको लागि हामीले चाहिँ के चाहिँ कुराहरु चाहिँ अपनाउनु पर्ने छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। यसको लागि तपाईले चाहिँ भिडियो अब तपाईले चाहिँ बुस्ट गर्नको लागि तपाईको भिडियोमा के कमजोरी छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ सिम्पली चेक गर्नका लागि तपाईले चाहिँ यहाँनेरि प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसकेपछि यहाँनेरि तपाईले चाहिँ जुन चाहिँ भिडियो ट्युब भन्ने चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है। तपाईले चाहिँ ट्युब है, भिडियो ट्युब यहाँनेरि सिम्पली यहाँनेरि चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले चाहिँ भिडियो ट्युब डाउनलोड गर्नु होला है। तपाईले चाहिँ भिडियो ट्युब डाउनलोड गरिसकेपछि तपाईले चाहिँ यहाँ म तपाईहरुलाई देखाउने छु कुन चाहिँ भन्ने कुरा। तपाईहरुले यहाँनेरि ट्युब बडी भन्ने चाहिँ तपाईले चाहिँ सिम्पली डाउनलोड गर्नुपर्ने हुन्छ है। सिम्पली ट्युब बडी भन्ने डाउनलोड गर्नुहोस्। यो तपाईले चाहिँ यो एप्स डाउनलोड गर्नु होला। मैले चाहिँ सिम्पली यो एप्सलाई चाहिँ डाउनलोड गरिसकेको छु। यसलाई चाहिँ मैले अपडेट गर्दै छु है साथीहरु। तपाईहरुले चाहिँ डाउनलोड गर्नु भएको छैन भने यो एप चाहिँ डाउनलोड गर्नु होला। यसले तपाईलाई चाहिँ एकदमै देखाउने छ तपाईको भिडियोमा चाहिँ के कमजोरी छ भन्ने कुरा तपाईको चाहिँ एकदमै यसले देखाइदिन्छ। यो सिम्पली तपाईले चाहिँ अब डाउनलोड गरिसकेपछि साथीहरु यो चाहिँ अपडेट हुँदैछ। यो डाउनलोड गरिसकेपछि साथीहरु तपाईले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सरसती रूपमा बताउन गइरहेको छु। यसलाई चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नु होला। यसरी डाउनलोड गरिसकेपछि सिम्पली चाहिँ यो चाहिँ डाउनलोड हुँदैछ, अब अपडेट हुँदैछ। यो अपडेट भइसकेपछि म तपाईहरुलाई देखाउँछु यहाँ चाहिँ के चाहिँ कमजोरी छ भन्ने कुरा। मैले ओपन गरेर हेरेँ। अब यसरी तपाईले चाहिँ ओपन गर्नु होला। यसरी तपाईले ओपन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, अब यो खुल्दैछ, थोरै वेट गर्नु होला। ओके, अब तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ के चाहिँ हाम्रो भिडियोमा चाहिँ के प्रब्लम छ त, के हामीले चेन्ज गर्नुपर्ने रहेछ, कसरी चाहिँ हामीले चाहिँ बुस्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै कि यो लोडिङ हुँदैछ, वेट गर्नु होला केही समय, वेट गर्नुस्। ओके साथीहरु, अब जस्तै कि तपाईले भिडियो अपलोड गरेपछि तपाईको भिडियो यहाँ शो हुन्छ। कुन चाहिँ भिडियो तपाईले चाहिँ अपलोड गर्नुभएको छ, भ्युज कुन भिडियोमा आएको छैन, यसलाई सिम्पली क्लिक गरेर हेरौँ।
अब यसलाई क्लिक गरेर हेरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चाहिँ के चाहिँ कमी कमजोरी छ भन्ने कुरा सबै कुरा देखाउँछ यहाँ अपलोड हाई र्याङ्क थम्बनेल थम्बनेल चाहिँ मेरो ठिक छैन एड ट्याग इन टाइटल यो ट्याग टाइटल र ट्याग ठिक छ हैन एड टाइटल डिस्क्रिप्सन पनि ठिक छ यहाँ के चाहिँ प्रब्लम छ यहाँ सबै देखाउँछ तपाईले चाहिँ सिम्पली चाहिँ यहाँनेरि चेन्ज गरिदिनु पर्ने हुन्छ तपाईको चाहिँ थम्बनेल चाहिँ यहाँ मिस्टेक भएको छ किनकि थम्बनेल चाहिँ हाई र्याङ्कमा छैन त्यही भएर चाहिँ यसको भ्युज जादै छैन साथीहरु है यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ अब नम्बर 2 मा यो भयो अब नम्बर 3 मा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट साथीहरु अब जस्तो कि तपाईको भिडियोमा चाहिँ भ्युज आउँदै छैन भने तपाईले के गर्नुपर्ने हुन्छ जस्तो कि मान्लियौ तपाईले वाइटी स्टुडियोमा अपलोड गरिसकेपछि तपाईले चाहिँ भिडियो चेक गर्नु होला अब तपाईको भिडियो चाहिँ मान्लियौ कसरी बुस्ट गर्ने त भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउँदै छु जस्तो कि मान्लियौ एउटा भिडियो तपाईले अपलोड गर्नुभयो यसरी अपलोड गरेपछि तपाईले चाहिँ यहाँनेरि भिडियोलाई क्लिक गर्नु होला भिडियोलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि गो टु भिडियो एनालाइज देख्दै हुन्छ मुनि चाहिँ गएर तपाईले चाहिँ सिम्पली क्लिक गर्नुस् यसलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिचमा जानु होला रिचमा गइसकेपछि तपाईले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ सबैभन्दा यहाँ चाहिँ मुनि चाहिँ यहाँनेरि हेर्नुस् YouTube सर्च टर्म भन्ने छ यसलाई सिम्पली क्लिक गर्नु होला यसलाई क्लिक गरेपछि साथीहरु केबाट चाहिँ तपाईको चाहिँ भिडियो चाहिँ सर्चिङमा आइराछ तपाईले चाहिँ मैले चाहिँ मान्यौ यहाँनेरि एउटा खेलको चाहिँ थम्बनेल बनाएको थिए हैन नेपाल भर्सेस जिम्बाब्वे हाइलाइट र नेपाल भर्सेस जिम्बाब्वे यो चाहिँ एकदमै हाई र्याङ्कमा छ साथीहरु यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ स्क्रिनशट लिनुस् या त लेखेर यसलाई लेखेर चाहिँ सिम्पली ब्याक जानु होला ब्याक गएपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सिम्पली यहाँनेरि क्लिक गर्नुपर्ने हुन्छ तपाईले ब्याक गरेर चाहिँ तपाईले चाहिँ यहाँनेरि कलमको आइकन देख्दै हुन्छ सिम्पली यसलाई एडिट गरेर तपाई यहाँनेरि आउनुहोस् ट्यागमा आएर चाहिँ तपाईले चाहिँ ट्यागमा चाहिँ सिम्पली तपाईले चाहिँ यहाँनेरि एड गरिदिनुस् है यसरी चाहिँ अब जुन तपाईको चाहिँ सर्च टर्ममा चाहिँ र्याङ्क गरिरहेछ त्यो चाहिँ यहाँनेरि सिम्पली ल्याएर चाहिँ ट्यागमा चाहिँ तपाईले चाहिँ सिम्पली पेस्ट गरेर त्यसपछि सिम्पली सेभ गरिदिनुस् यसरी सेभ गरिदिएपछि तपाईको भिडियोमा भ्युज चाहिँ एकदमै ग्रो हुनेछ र इम्प्रेसन क्लिक थ्रु रेट पनि बढ्नेछ यसरी तपाईले चाहिँ भिडियो सजिलैसँग बुस्ट गर्न सक्नुहुन्छ वेल साथीहरु तीनटा अप्सनहरु छ मैले तपाईहरुले चाहिँ कसरी चाहिँ हाम्रो भिडियो चाहिँ बुस्ट गर्ने भन्ने कुरा मैले तपाईहरुलाई जानकारी दिइसकेको छु तपाईले पनि यो एकचोटी ट्राई गरेर हेर्नुस् के कति तपाईको चाहिँ भिडियोमा भ्युज आउनेछ त्यसपछि मलाई कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर